सचिवालयको पत्राचार चबराले अदालत जाने तयारी गरेपछि कानून व्यवसायीहरू विरोधमा निर्वाचन आयोग समानुपातिक सीट बाढ़फाटको गृह कार्यमा दलहरूलाई आज पत्राचार गरिने चर्को विरोधपछि चीनद्वारा शून्य कोविडको नीति फिर्ता विद्यालय र अस्पतालमा मात्र कोविड परीक्षणको कार्ड देखाउनु पर्ने व्यवस्था र आईसीसी विश्वकप लिग टूमा नेपाल र बीच प्रतिस्पर्धा जारी नमस्कार कान्तिपुर डायरीका साथमा नवीन र पूजनी समाचार अब विस्तारमा संसद सचिवालय निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवहरा विरूद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको बताएको छ प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएपछि जवहरामाथिको महाअभियोग निष्क्रिय भएको दलिल सचिवालयले गरेको छ राष्ट्रपति कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सर्वोच्च अदालत न्याय परिषद र संवैधानिक परिषदलाई पत्राचार गर्दै सचिवालयले महाभियोग प्रस्ताव निष्क्रिय भएको बताएको हो जवहराले महाभियोग निष्प्रभावी भएको जानकारी गराउन माग गर्दै हिजो संसद सचिवालयमा निवेदन बुझाउनु भएको थियो निवेदन दिएको एक दिनपछि संसद सचिवालयले महाभियोग प्रस्ताव निष्प्रभावी भएको उल्लेख गर्दै प्रधान न्यायाधीशले नियमित रूपमा कार्य सम्पादन गर्न पाउने जानकारी गराएको हो सचिवालयको पत्राचारलाई लिएर विवाद उत्पन्न भएको छ उक्त पत्रपछि सर्वोच्च अदालत जाने तयारी गरेपछि कानून व्यवसायहरूले विरोध जनाएका छन् नेपाल बार एसोसिएशनका पदाधिकारीका कानून व्यवसाय समेत सर्वोच्चमा धरना दिन पुगेका छन् बारकी महासचिव अञ्जिता खनालले संसद सचिवालयको पत्राचार गैर कानून भएको प्रतिक्रिया दिनुभएको छ जबरा विरूद्ध एक्काइस आरोप लगाएर नेपाली कांग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले गत वर्ष फागुन एक ते प्रतिनिधि सभामा महाभियोग दर्ता गराएका थिए महाभियोग दर्ता भएपछि जबहरा स्वत निलम्बनमा पर्नु भएको थियो उमेर हदका कारण जबरा अर्को सादा रिटायर्ड हुँदै हुनुहुन्छ निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावको समानुपातिक प्रणालीतर्फको सीट बाढ़फाडको गृह कार्य शुरू गरेको छ सबै क्षेत्रको मतगणना हिजो सकिएसँगै सीट बाढ़फा प्रक्रिया अघि बढ़ाइएको आएका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो समानुपातिकमा पाएको सीट संख्याको आधारमा बन्दसूचीको क्लस्टरबाट निर्वाचित हुने उम्मेद्वारको नामावली तीन दिनभित्र पठाउन आयोगले आज दलहरूलाई पत्राचार गर्दैछ समानुपातिकमा तीन प्रतिशत मत कटाएका सात दलको कुल बयानब्बे लाख एकात्तर हजार सात सय एकानब्बे मतलाई आधार मानेर निर्वाचन आयोगले एक सय दस सीट गर्दैछ समानुपातिकमा तीन प्रतिशत थ्रेस होल्ड नकटाएका विभिन्न दलले पाएका बाह्र लाख अठासी हजार दुई सय एकानब्बे मत भने खेर गएको छ दलले महिला दलित आदिवासी जनजाति खस आर्य मधेसी थारू मुस्लिम पिछड़िएको क्षेत्र अल्पसंख्यक समुदाय तथा अपाङ्गता भएको व्यक्तिको प्रतिनिधित्व हुने गरी समानुपातिकबाट पाति, समानु विजयी हुने उम्मेद्वार छनौट गर्नुपर्ने हुन्छ दलले प्रत्यक्ष र समानुपातिकमा भएको सीट राष्ट्रिय सभामा रहेका सदस्यका आधारमा समावेशी प्रतिनिधित्व गराउनुपर्छ संघीय संसदमा दलले कम्तीमा तेत्तीस प्रतिशत महिला प्रतिनिधित्व गराउनुपर्ने वाध्यकारी व्यवस्था छ साउदी अरबको सरकारले अवैध रूपमा बसोबास गर्दै आएका थप चौन जना नेपालीलाई स्वदेश फर्काउन अनुमति दिएको छ रियाद स्थित नेपाली दूतावासका अनुसार साउदी सरकारले बहिर्गमन भिसा दिएको हो गत सत्ताइस नोभेम्बरदेखि एक डिसेम्बरसम्मको अवधिमा रियाद र दमामबाट प्र, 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 प्रक्रिया थालिएका मध्ये जनाको भिसा साउदी सरकारले उपलब्ध गराएको दूतावासले जनाएको छ दूतावासका अनुसार साउदी अरेबियाका विभिन्न कम्पनी तथा प्रतिष्ठानमा कार्यरत रहँदा साउदी आवासीय अनुमति पत्र नबनाएको वा नवीकरण नगरेका गैरकानून रूपमा बस्दै आएका नेपालीलाई देश फर्काउन चाहिने बहिगमन भिसाका लागि सम्बन्धित निकायमा अनुरोध गरिएको थियो अवैध रूपमा साउदीमा रहेका आप्रवासी कामदार स्वदेश सो फर्काउनु परे अनिवार्य रूपमा बहिर्गमन भिसा लिनुपर्ने प्रावधान छ यस्तै दूतावासले साउदी सरकारको नयाँ नियम अनुसार हुरूप लागेको अर्थात गैर कानूनी रूपमा बसेको भनी पहिचान भएका तथा गरिएकालाई बहिर्गमन भिसा लागेको दुई हप्ताभित्र साउदी छाडिसक्न आग्रह समेत गरेको छ <Nepal>, नेपाल बंगलादेशले संयुक्त रूपमा निर्माण योजना बनाएको सुनकोशी जलविद्युत आयोजनाका लागि वन तथा वातावरण मन्त्रालयले वातावरणीय प्रभाव मूल्यांकन मार्फत स्वीकृति दिएको छ एक खर्ब साठी अर्ब रूपियाँको छ सय त्रियासी मेगावाटको तीनवटा जलविद्युत परियोजनाका संयुक्त रूपमा निर्माण गर्ने दुई मुलुकबीच सम्झौता भएको छ नेपालका तर्फबाट वातावरण मन्त्रालयको वातावरणीय प्रभाव मूल्यांकनपछि दुई मुलुकबीच संयुक्त परियोजना निर्माण संगठन संयन्त्र गठन गरी जलविद्युत आयोजना शुरू गर्ने तयारी ऊर्जा मन्त्रालयको छ सो प्रतिवेदन अब बंगलादेश सरकारसँग छलफल गरी प्राविधिक टोलीले आयोजना निर्माण स्थलको अवलोकन गर्नेछ सो प्रक्रियापछि सम्झौता पत्रमा हस्ताक्षर गरी आयोजना निर्माण कार्य अघि बढ़ने ऊर्जा मन्त्रालयका प्रवक्ता मधु भेटवालले भेटुवालको भनाइ छ रामेछाप र काभ्रेको सीमा क्षेत्रमा पर्ने स्वनिर्माण आयोजनालाई कुन निकाय अन्तर्गत अघि बढ़ाउने सन्दर्भ सम्झौता पत्रमा हस्ताक्षर भएपछि मात्रै निर्माण गरिनेछ काठमाण्ड <us> महानगरपालिकाले सरकारी तथा निजी कार्यालयलाई आ आफ्नो कार्यालय परिसरको फोहोर मैला पैंतिस दिनभित्रै आफै व्यवस्थापन गर्न आग्रह गरेको छ महानगरपालिकाको वातावरण तथा कृषि विभागले सूचना जारी गर्दै सबै प्रकारका सरकारी तथा निजी कार्यालयले आफ्नो परिसरको फोहोर मैला आफै व्यवस्थापन गरी शहरलाई सफा राख्न सहयोग गर्न आग्रह गरेको हो सरकारी तथा सार्वजनिक कार्यालय संस्थान विभिन्न प्रतिष्ठान स्वास्थ्य तथा शैक्षिक संस्था गैर सरकारी संस्था कम्पनी तथा अन्य प्रकृतिका निजी कार्यालयको परिसर नियमित सरसफाई नगरेका कारण यत्रतत्र छरिएर रहेका पुराना उपकरण तथा अन्य प्रकृतिका फोहोर मैलाले शहरको सुन्दरतामा कमी भएको विभागले जनाएको छ तोकिएको समयमा फोहोर मैला व्यवस्थापन नगरे दण्ड जरिवाना गरिने र फोहोर मैला व्यवस्थापन गर्न लागेको खर्च समेत असुल्ने चेतावनी विभागले दिएको छ कान्तिपुर डायरीमा अब अब अन्तर्राष्ट्रिय प्रसंग चीनले लागू गरेको शून्य कोविड नीति फिर्ता लिएको छ मुख्य शहरहरूमा लगातार विरोध प्रदर्शन टर्किएपछि चीन सरकार सो नीति फिर्ता लिन बाध्य भएको बीवीसीले जनाएको छ कोविड पोजिटिभ व्यक्तिहरूलाई क्वारेन्टाइन शिविरमा बस्न बाध्य पारिएपछि चौतर्फी विरोध भएको थियो कोविड भएका व्यक्तिहरूले अब राज्यले व्यवस्था गरेको स्थानमा नभई घरमा अलग्गै बस्न सक्नेछन् विद्यालय र अस्पतालमा मात्र अब कोविड परीक्षण गरिएको कार्ड देखाउनु पर्ने व्यवस्था गरिएको छ पछिल्लो समय कोरोना संक्रमण बढ़ेको भन्दै चीनले कोविड संक्रमण पुष्टि भएका र सम्पर्कमा रहेका व्यक्तिहरूलाई क्वारेन्टाइन शिविरमा जान बाध्य पारेको थियो सो नीतिले व्यक्तिलाई परिवारबाट अलग गरेको भन्दै सर्वसाधारणले विरोध गर्दै आएका थिए सरकारको नीति आकस्मिक परिवर्तन भएपछि नागरिकले राहत महसुस गरे पनि चिन्ता व्यक्त गरेका छन् चीनमा अझै पनि कोविडका लाखौं संक्रमित भेटिएका छनृ दैनिक जसो चीनमा तीस हजारको संख्यामा कोरोना भाइरस संक्रमण पुष्टि हुने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् फर्नाण्डिज डी किचनरलाई भ्रष्टाचारको आरोपमा छ वर्ष जेल सजाय सुनाइएको छ उनासत्तरी वर्षीय किचनरले सरकारी योजनाको ठेक्का आफ्ना नजिकका व्यवसाय साथीलाई दिएको आरोप पुष्टि भएपछि जेल सजाय सुनाइएको बीबीसीले जनाएको छ यस्तै उनलाई सरकारी कामकाज गर्नबाट समेत बन्देज लगाइएको छ उपराष्ट्रपति नै भ्रष्टाचारको आरोपमा जेल सजाय पाएको मुलुकको पहिलो घटना भएको बीबीसीले जनाएको छ सन् दुई हजार सातदेखि दुई हजार पन्ध्रसम्म राष्ट्रपति पदमा रहदा शक्तिको दुरूपयोग गरेको उनीमाथि आरोप लागेको छ सो विषयमा एघारजना विरूद्ध मुद्दा चलिरहेको कुमार दो सातजना दोषी ठहर भइसकेका छन् तीनजना भने रिहा भएका छनृ अब खेल प्रसंग आईसीसी विश्वकप लीग को त्रिदेशीय सिरिजमा नेपाल र बीच प्रतिस्पर्धा भइरहेको छ युनाइटेड क्रिकेट मैदानमा नेपालले टस्टितेर फिल्डिङ रोजेपछि नामिभिया ब्याटिङमा छ यो समाचार तयार पार्दासम्म नामीभियाले बाइस दशमलव पाँच ओभरको खेल सकिँदा दुई विकेट गुमाएर अडसठी रन बनाएको छ सिरिजमा नेपालसँगै नामिभिया र स्कटल्याण्ड सहभागी छन् नेपाल र नामिभियाबीच भएको तीन एक दिवसीय अन्तर्राष्ट्रियमा दुई खेल नामिभियाले जित्दा एक खेल भने वर्षाका कारण नतिजाविहीन भएको छ सिरिजमा दुई खेल खेलेको नेपालले एकमा हार तथा एकमा एक खेल रद्द भएको छ नामीभियाले तीन खेल खेल्दा एकमा जीत एकमा हार र एक अंक बाढ़ेको छ सात टोली सहभागी सा विश्वकप लिग टूमा नेपाल बाइस खेलबाट अठार अंक सहित छैठौं स्थानमा छ नामिभिया उन्तिस खेलबाट पैंतिस अंकका साथ तेस्रो स्थानमा रहेको छ नै प्रसंग सँगै दिउँसो तीन बजेको कान्तिपुर डायरी सकियो नवीन र पूजनी विदा हुन्छौ नमस्कार